Namaste, good afternoon and welcome जसले चाहिँ टक सिरिज विथ यो फ्रेन्ड्सको यो सेसनलाई कुरेर सुनेर र पार्टिसिपेट गरेर साथ दिइराख्नु भएको छ। हियर आई एम निलिमा मुक्तान, आजको लागि यो प्रोग्रामको होस्ट। सो यदि तपाईहरु पनि हाम्रो रेगुलर लिसनर और सपोर्टर हुनुहुन्छ भने यहाँहरुलाई टक सिरिज विथ फ्रेन्डको बारेमा पक्कै पनि थाहा होला। र यदि तपाईहरु चाहिँ नयाँ हुनुहुन्छ र हामीलाई भर्खरै मात्र फलो गर्दै हुनुहुन्छ भने लेट मी टेल यु, टक सिरिज विथ फ्रेन्ड चाहिँ एउटा यस्तो भर्चुअल स्पिकिङ प्लेटफर्म हो जसको सोल अब्जेक्टिभ भनेको चाहिँ लकडाउनको पिरियडलाई युटिलाइज गर्ने। अनि कसरी युटिलाइज गर्ने भन्दा चाहिँ बाई रिड्युसिङ द फिलिङ अफ एन्जाइटी अन फेसिङ द मास एन्ड अल्सो इन्हान्सिङ द इन्टरपर्सनल स्किल। सो अब लकडाउनको पिरियड युटिलाइज गर्ने भनिराख्दा चाहिँ तपाईहरुलाई लाग्न सक्ला कि के लकडाउन सकेपछि यो टक सिरिज विथ फ्रेन्डको सेसन यतिकै इन हुन्छ त। सो फर द्याट इफ तपाईहरुले हाम्रो प्रोग्राम र इफोर्टलाई यसरी नै सपोर्ट गर्दै जानुभयो भने अफ कोर्स गाइज वी विल फाइन्ड वेज टु कनेक्टेड इभन आफ्टर द लकडाउन पिरियड। हियर तपाईहरुमध्ये जो पनि मास फियरिङ हुनुहुन्छ र आफ्नो इन्टरपर्सनल स्किललाई चाहिँ डेभलप गर्न चाहनुहुन्छ अथवा बोल्न इच्छुक हुनुहुन्छ भने यहाँहरूले आफूले चाहेको र कम्फर्टेबल टपिकमा पनि बोल्न सक्नुहुन्छ। सो फर दिस यु क्यान कनेक्ट अस थ्रु आवर फेसबुक, इन्स्टा और लिङ्क्डइन पेज। अनि बिट्विन द सेसन चाहिँ कसैले आफ्नो भ्यू राख्न मन लागेमा अर केही क्वेरिजहरू चाहिँ भएमा चाहिँ प्लिज डोन्ट हेजिटेट टु ड्रप इट अन कमेन्ट बक्स। विल डिस्कस एट द एन्ड अफ द सेसन है। सो नट किलिङ आवर प्रिसियस टाइम एन्ड मुभिङ अन आवर टुडेज टपिक कम्पनी रजिस्ट्रेसन इन नेपाल, जसको स्पिक पर्सन चाहिँ मिस्टर निरोज मुक्तानजी हुनुहुन्छ एन्ड हि इज फाउन्डर एन्ड सिइओ अफ एक्विज कन्सल्टिङ एन्ड एडभाइजरी सर्भिसेस प्राइभेट लिमिटेड and he has been practicing accounting, auditing and taxation services from the past 6 years. So I would like to welcome our speak person Mr. Niroz Muktan in today's session to speak on his topic. Welcome Mr. Niroz ji. Namaste and good afternoon सबैलाई। म निरोज मुक्तान, फाउन्डर एन्ड सिइओ अफ एक्विज कन्सल्टिङ एन्ड एडभाइजरी सर्भिसेस प्राइभेट लिमिटेड। आज म हजुरहरूको सोमा स्पेसल्ली कम्पनी दर्ता के हो, किन गर्नुपर्छ, कसरी गर्ने र यो दर्ता गर्नलाई कति टाइम लाग्छ र खर्च कति लाग्छ, यो चाहिँ सबैको मेन कन्सर्न हुन्छ। जस्तो कमन क्वेसनहरूको सकेसम्म सरल र इन्फर्मेटिभ ढङ्गमा आफूले जाने सिकेको कुराहरू व्यक्त गर्न गइरहेको छु। हामीलाई रिमोटली सुनिरहनु भएको सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कोभिड-19 को कारणले सबैको जनजीवन प्रभावित भइरहेको अवस्थामा यो टक सिरिजको माध्यमबाट हजुरहरूलाई केही पढेर केही गरेर सिकेको कुराहरू शेयर गर्न पाउँदा म एकदमै खुसी छु। Let's hope you guys find this session informative and help on your venture in future. अब म यस कम्पनी रजिस्ट्रेसनको बारेमा चाहिँ स्लाइडबाट हजुरहरूलाई शेयर गर्न चाहन्छु। As mentioned earlier, आजको हाम्रो कम्पनी रजिस्ट्रेसन सेसनमा हामी बेसिक लेभलबाट स्टार्ट गर्न गइरहेको छौँ सो द्याट जुनसुकै ब्याकग्राउन्डबाट भए पनि हजुरहरूलाई बुझ्नलाई सजिलो हुनेछ। आजको हाम्रो टपिक रहेको छ कम्पनीको मिनिङ र यसको फिचरहरू के हुन्छ, रजिस्ट्रेसन अथोरिटिजहरू कुन कुन हुन्, कम्पनी दर्ता गराउने प्रक्रिया प्रोसिडियरहरू के हुन्, कस्तो कस्तो डकुमेन्ट्सहरू सबमिट गर्नुपर्छ, पुँजी कति लगानी गर्नुपर्दछ, रजिस्ट्रेसन फी के कति लाग्छ, व्यवसायलाई कम्पनीमा दर्ता गराउने कि प्राइभेट फर्म और पार्टनरसिप फर्ममा दर्ता गराउने अथवा एनजिओ को रजिस्ट्रेसनको बारेमा र रजिस्ट्रेसन विथ ट्याक्स र अन्य विषयमा पनि केही चर्चाहरू गर्नेछौँ। हामी सबैजनाले कम्पनी भनेर त सुनिरहेको हुन्छौँ, तर यो कम्पनी भनेको चाहिँ के हो, यसको लिगल डेफिनेसन के छ, कम्पनीको फिचरहरू के हुन्छ, पहिला यो कुराहरू बुझौँ। नेपालमा कम्पनी भनेको चाहिँ कम्पनीज एक्ट 2063 को अधीनमा रही रजिस्टर भएको संस्थालाई भन्ने बुझिन्छ। कम्पनीलाई मुख्यतया 3 भागमा वर्गीकरण गर्न सकिन्छ: पब्लिक लिमिटेड कम्पनी, प्राइभेट लिमिटेड कम्पनी एन्ड प्रॉफिट नट डिस्ट्रिब्युटिङ कम्पनी। र यसको साथै कम्पनीको फिचरहरू पनि भन्नुपर्दा कम्पनी चाहिँ एउटा अटोनोमस कर्पोरेट बडी हो। त्यो भनेको चाहिँ लिगल्ली कम्पनी र कम्पनीको ओनर चाहिँ छुट्टै हुन्छ। कम्पनी हैज पर्पेचुअल सक्सेसन, मतलब कम्पनीको ओनर चेन्ज भए पनि कम्पनी चाहिँ कन्टिन्यू भइरहन्छ। पार्टनरसिप फर्म अथवा सोल प्रोप्राइटरसिप फर्ममा भने यस्तो हुँदैन। कुनै पनि अवस्थामा ओनर र पार्टनर्सहरू चेन्ज भयो भने उक्त कम्पनी स्वतः डिजल्भ भएको मानिन्छ। कम्पनी चाहिँ एउटा आर्टिफिसियल लिगल पर्सन हो। यसको मिनिङ चाहिँ कम्पनीले कुनै पनि
चल अचल सम्पत्ति सामान्य व्यक्ति जस्तै केन्द्रित गर्न सक्छ। यही फिचरले गर्दा कम्पनीले आफ्नो मुद्दा मामिला पनि आफै लड्न सक्छ र व्यक्ति जस्तै कन्ट्र्याक्टमा इन्टर गरी आवश्यक कामकारबाही तथा दायित्वहरू पूरा गर्न सक्छ। नेक्स्ट फिचर भनेको लिमिटेड लायबिलिटी। कुनै पनि कम्पनीको सेयर होल्डरको लायबिलिटी भनेको उसले सब्सक्राइब गरेको सेयरको भ्यालुसम्मको मात्र हुन्छ। भोलिपर्सि गएर यदि कम्पनी घाटामा गयो अथवा लिक्विडेसनमा गएर कम्पनीले आफ्नो लायबिलिटीहरू सेटल गर्न सकेन भने चाहिँ सेयर होल्डरलाई उसले सब्सक्राइब गरेको अमाउन्टसम्म मात्रै लायबल बनाउन सक्छ। यो कुरा चाहिँ प्रोप्राइटरसिप फर्म अथवा पार्टनरसिप फर्ममा लागू हुँदैन। र कम्पनीको अन्तिम फिचर भनेको चाहिँ कम्पनीको कमन सिल। कम्पनीको कमन सिल भने चाहिँ कम्पनीले कुनै पनि आफ्नो डकुमेन्ट्सलाई अथोराइज बनाउने माध्यम हो। स्ट्याम्प पनि कम्पनीको सिलको एउटा पार्ट हो। अब फिचरहरू त हामीले हेरिहाल्यौँ। अब चाहिँ रजिस्ट्रेसन अथोरिटिजहरूको बारेमा पनि बुझिराखौँ। कुनै पनि कम्पनी दर्ता अघि उक्त कम्पनी कस्तो खालको कम्पनी हो र उसको उद्देश्य पूरा गर्नको लागि कम्पनीले कस्तो कस्तो खालको कार्यविधिहरू अपनाउनु पर्छ भन्ने सबै कुराहरू अगाडि नै जानकार हुन एकदमै जरुरी हुन्छ। व्यापार व्यवसायहरूलाई सबै कम्पनी रजिस्ट्रारको कार्यालयमै दर्ता हुनै पर्छ भन्ने पनि छैन। यी केही अथोरिटीहरू छन् जसमा चाहिँ मान्छेले व्यापार व्यवसायहरू रजिस्टर गर्न सक्छन्। अफिस अफ कम्पनी रजिस्ट्रार, डिपार्टमेन्ट अफ इन्डस्ट्री, डिपार्टमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्री, डिपार्टमेन्ट अफ कमर्स, लोकल बडिज जस्तै गाउँपालिका, नगरपालिका, महानगरपालिका अथवा वडा कार्यालयहरू र इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट। भनेपछि कम्पनी दर्ता गराउन चाहिँ हजुरले भनेकै भर्खरै भन्नुभएको बडीहरूमा पनि गएर बुझ्नु पर्यो, कता गएर रजिस्ट्रेसन गराउनु पर्ने भनेर होइन त? हो, एक्ज्याक्टली। हजुरको कम्पनीले के कस्तो काम गर्ने र उक्त कम्पनी दर्ता गराउन कता जाने भन्ने कुरा चाहिँ पहिले नै क्लियर हुनु पर्दछ। अब कुन उद्देश्यको लागि कुन अथोरिटीमा जानुपर्ने हो हामी तल विस्तृत रूपमा कुराहरू गर्नेवाला नै छौँ त्यसको बारेमा। ए हस्, हुन्छ। अब हामीले माथि कम्पनीको 3वटा टाइप्स हुन्छ त भनिहाल्यौँ। अब त्यो 3वटा टाइप्सहरूको बारेमा चाहिँ कम्पनीहरूको बारेमा के कुराहरू बुझ्नु पर्दाखेरि चाहिँ पब्लिक लिमिटेड कम्पनीले जनरल पब्लिकबाट फन्ड रेज गराउन सक्छ सेयर, डिभेन्चर अथवा अन्य सेक्युरिटिजहरूको माध्यमबाट। तर प्राइभेट लिमिटेड कम्पनीले चाहिँ आफ्नो प्रोमोटरहरूबाट मात्रै फन्ड रेज गर्न सक्छ। सिमिलरली पब्लिक लिमिटेड कम्पनीको मिनिमम सेयर होल्डर 7 जना भइकन म्याक्सिमम सेयर होल्डर चाहिँ जतिजना पनि हुन सक्छ। तर प्राइभेट लिमिटेड कम्पनीको चाहिँ मिनिमम सेयर होल्डर 1 जना भई म्याक्सिमम चाहिँ 101 जना भन्दा बढी हुन मिल्दैन। त्यसै गरी प्राइभेट लिमिटेड कम्पनीले आफ्नो नामको पछाडि अनिवार्य रूपमा प्राइभेट लिमिटेड अर्थात् प्राली राख्नुपर्ने हुन्छ, वेयरएज फर पब्लिक लिमिटेड कम्पनी चाहिँ लिमिटेड मात्र राख्नुपर्ने हुन्छ। एउटा कुरा सोध्न मन लाग्यो मलाई, हामीले देखिरहेको हुन्छौँ नि कम्पनीको नामको पछाडि चाहिँ लिमिटेड राखेको भनेर। यो कम्पनीको पछाडि लिमिटेड राख्नुको अब्जेक्टिभ चाहिँ के हो? लिमिटेड राख्न कम्पलसरी हो र? यसको विषयमा पनि केही जानकारी गराइदिनुहोस् न हामीलाई। हो, यो नामको पछाडि लिमिटेड राख्नुपर्ने कम्पलसरी नै हुन्छ। यो कुरा मैले कम्पनीको फिचर्समा पनि भनेको थिएँ। यो कम्पनीको नामको पछाडि लिमिटेड राख्नुको अर्थ चाहिँ कम्पनीको सेयर जसले जति सब्सक्राइब गर्नु भएको हुन्छ उहाँको लायबिलिटी त्यही सब्सक्राइब्ड सेयरसम्मको लागि मात्रै लिमिटेड हुन्छ। त्यस कारणले कम्पनी यो पब्लिक लिमिटेड भए पनि प्राइभेट लिमिटेड भए पनि नामको पछाडि चाहिँ लिमिटेड राख्नुपर्ने अनिवार्य हुन्छ। तर प्रफिट नट डिस्ट्रिब्युटिङ कम्पनीको नामको पछाडि चाहिँ यस्तो लिमिटेड राख्नुपर्ने प्रोभिजन हुँदैन, किनभने उक्त कम्पनीको चाहिँ कुनै पनि सेयर पुँजी अथवा लगानी हुँदैन। ए हस्, लिमिटेड लायबिलिटी भएर चाहिँ लिमिटेड राखेको भनेर बुझौँ न हामी। हुन्छ, अगाडि बढ्दा हुन्छ हजुर। अब पब्लिक लिमिटेड र प्राइभेट लिमिटेडको कुरा गर्दै जाँदाखेरि प्रफिट नट डिस्ट्रिब्युटिङ कम्पनीको बारेमा पनि केही भन्नुपर्दा कुनै पनि कम्पनी प्रफिट मोटिभको लागि रजिस्टर भएको छ भने त्यो कम्पनी प्राइभेट अर पब्लिक लिमिटेड भनेर दर्ता हुनु पर्दछ। बट इन केस कुनै कम्पनीको अब्जेक्टिभ प्रफिट मोटिभ नभई कुनै प्रोफेसनको डेभलपमेन्ट अर प्रमोसन अथवा साइन्टिफिक, एकाडेमिक, सोसियल, पब्लिक युटिलिटी अर वेलफेयर छ भने त्यो प्रफिट नट डिस्ट्रिब्युटिङ कम्पनी भनेर रजिस्टर गर्न सकिन्छ। र उक्त कम्पनी दर्ता भइसकेपछि यस्तो कम्पनीले कुनै पनि किसिमबाट प्रफिटहरू डिस्ट्रिब्युसन गर्न मिल्दैन। यो दर्ता गराउनलाई चाहिँ मिनिमम 5 प्रमोटरहरूको आवश्यकता हुन्छ र यसको रजिस्ट्रेसन फी चाहिँ 15,000 लाग्छ। यो नट प्रफिट डिस्ट्रिब्युसन कम्पनी चाहिँ लोकल अथोरिटीमा दर्ता भएपछि एनजिओ भनेर चिनिन्छ। यसको एनजिओको रजिस्ट्रेसन र अरू डिटेलहरू चाहिँ हामी तल डिस्कस गरौँ। नट फर प्रफिट डिस्ट्रिब्युसन कम्पनीको बारेमा भनिसकेपछि अब यो कुनै कम्पनीहरू चाहिँ
प्राइभेटमा दर्ता गर्छु अरू पब्लिकमै दर्ता गर्छु भनेर दर्ता गरिहाल्न पनि मिल्दैन। कुनै एक्सेप्सनहरू छन्, जस्तै ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, इन्सुरेन्स बिजनेस रिलेटेड ट्रान्जेक्सन, स्टक एक्सचेन्ज बिजनेस, पेन्सन फन्ड अर म्युचुअल फन्ड अर सिमिलर कम्पनी क्यारिङ अन सच बिजनेस कम्पलसरीली पब्लिक लिमिटेड कम्पनी भनेर दर्ता हुनु पर्दछ। र टेलिकम्युनिकेसन बिजनेसमा पनि 5 करोडभन्दा बढी पुँजी रहेको कम्पनी भए कम्पलसरी एज अ पब्लिक लिमिटेड कम्पनी दर्ता गर्नु पर्दछ। यो नियम एनसेललाई पनि लागू हुने भएकोले एनसेलले पनि पब्लिक लिमिटेड कम्पनीमा दर्ता भइसकेको छ। त्यसैगरी यस्ता कम्पनीहरू पनि छन् जुन दर्ता गर्नु अघि सम्बन्धित निकायहरूबाट प्रायर अप्रुभल लिन जरुरी हुन्छ र उक्त प्रायर अप्रुभल बिना रजिस्ट्रेसन प्रोसेस अगाडि बढ्दैन। जस्तै म्यानुफ्याक्चरिङ कम्पनीको हकमा डिपार्टमेन्ट अफ इन्डस्ट्री, इन्सुरेन्स एन्ड इन्सुरेन्स कम्पनीको हकमा इन्सुरेन्स बोर्ड, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको हकमा नेपाल राष्ट्र ब्याङ्क, एयरलाइन इन्डस्ट्रीको हकमा सिभिल एभिएसन अथोरिटी अफ नेपाल। डिटेलको लागि हजुरहरू स्लाइडको रेफरेन्स लिन सक्नुहुन्छ। त्यसमा टेलिकम्युनिकेसन, रोपवे केबल कार, मिडिया एन्ड एडभर्टाइजिङ, टिभी, रेडियो, न्युज प्रिन्ट, ट्राभल एजेन्सी, एग्रिकल्चर एन्ड डेयरी, होटेल एन्ड रिसोर्ट, रेस्टुरेन्ट, आइटी एन्ड आइटी रिलेटेड इन्डस्ट्री, फिल्म इन्डस्ट्री एन्ड इटिसी इन्डस्ट्रीहरूको रिलेटेड अथोरिटी बडीहरूको डिटेल राखिएको छ। यी कम्पनीहरूको प्रायर अप्रुभल पछि अब हामी चाहिँ कम्पनी रजिस्ट्रेसन चाहिँ कम्पनीको अफिसमा कसरी गर्ने हो भन्ने कुरामा अगाडि बढौँ। कम्पनीको बारे हामीले डिटेलली बुझिहाल्यौँ। अब कम्पनी रजिस्ट्रेसन प्रोसेस के हो त्यो पनि अब हेरौँ। सबैभन्दा फर्स्टमा हामीले हाम्रो कम्पनीको नाम कम्पनी रजिस्ट्रारको अफिसको वेबसाइटमा गएर अनलाइन रिजर्भ गर्नुपर्ने हुन्छ। कम्पनीको नेम रिजर्भ गरिसकेपछि डकुमेन्ट्सहरू ओसिआरको वेबसाइटमा गएर अपलोड गर्नुपर्ने हुन्छ। ओसिआर भनेको यहाँ अफिस अफ कम्पनी रजिस्ट्रार भन्ने बुझिन्छ। अपलोड गरिनुपर्ने डकुमेन्ट्सहरू के हुन् त्यो हामी नेक्स्ट स्लाइडमा हेर्छौँ। त्यसपछि हामीले डकुमेन्ट्सको फिजिकल कपी ओसिआरमा गएर बुझाउनु पर्ने हुन्छ। इनसाइड ओसिआर जब तपाईँ अनलाइन सबमिसन गरेर फिजिकल डकुमेन्ट्स विथ एप्लिकेसन लिएर जानुहुन्छ, हजुर कुन अफिसभित्र गएर डकुमेन्ट्सहरू बुझाउनु पर्ने हो भन्ने कुरा चाहिँ अगाडि नै फिक्स भएको हुन्छ। किनकि हजुरको कम्पनीको नामको फर्स्ट इङ्ग्लिस अल्फाबेट अनुसार रुमहरू सर्ट गरिएको हुन्छ कम्पनी रजिस्ट्रारको कार्यालयमा र तपाईँ त्यही अनुसार कम्पनी रजिस्ट्रारको रुममा डकुमेन्टहरू पेश गर्नको लागि जानुपर्ने हुन्छ। कम्पनी रजिस्ट्रारले तपाईँको डकुमेन्ट्सहरू सबै चेक गरेर र सबै डकुमेन्टेसनहरू सबै ठिक रहेछ भने तपाईँलाई कम्पनी रजिस्ट्रेसन सर्टिफिकेट प्रदान गर्दछ। त्यसको साथै कम्प्युटर सहायकले हजुरलाई सम्बन्धित ट्याक्स अफिस एड्रेस गरेर एउटा लेटर पनि बनाएर दिन्छ जसमा हजुरको प्यान नम्बर पनि सेक्युर्ड गरेको हुन्छ। कम्पनी रजिस्टर भइसकेपछि सम्बन्धित वडा कार्यालय तथा आइआरडीमा गएर प्यान तथा भ्याटको लागि दर्ता गराउनु पर्ने हुन्छ। त्यो कुरा पनि हामी तल डिटेलमा डिस्कसन गर्नेछौँ। अनि अहिले यस्तो पेन्डेमिक अनि लकडाउनको बेलामा चाहिँ कसरी हामीले चाहिँ कम्पनी रजिस्टर गराउन सक्छौँ, के छ यसको प्रोभिजन त्यो पनि खुलाइदिनुहोस् न। दर्ता चाहिँ अहिले अति आवश्यक कम्पनीहरू बाहेक अरू कम्पनीको लागि बन्द नै छ। हाल कोभिड-19 को कारणले गर्दा काठमाडौँ लगायत अन्य जिल्लाहरूमा पनि लकडाउन जारी भएको हुनाले रजिस्ट्रेसनको काम चाहिँ बन्द नै छ। तर प्राइभेट लिमिटेड अथवा अरू कुनै कम्पनीहरू दर्ता गर्नको लागि चाहिँ अब डकुमेन्ट्सहरू चाहिँ अगाडिदेखि नै बनाएर राख्दा राम्रो हुन्छ। अब खुलेपछि डाइरेक्टली सिआरओमा जाने हिसाबले चाहिँ हस्। अब यो दर्ता गर्नको लागि डकुमेन्ट्सहरू भनिरहेको थियौँ हामीले। अब डकुमेन्ट्सहरू चाहिँ के हो भन्ने कुरा चाहिँ एकचोटि हेर्नु पर्दाखेरि चाहिँ एप्लिकेसन, एमओए, एओए अनि प्रोमोटरहरूको सिटिजनसिप सर्टिफिकेटको कपी अनि कुनै पनि कन्सर्न अथोरिटीबाट प्रायर अप्रुभल लिनुपर्ने छ भने उक्त प्रायर अप्रुभलको कपी। यदि कम्पनीको सेयर होल्डर कुनै कम्पनी नै हुनेवाला छ भने चाहिँ उक्त कम्पनीको रजिस्ट्रेसन सर्टिफिकेटको नै एक कपी। यसमा एप्लिकेसन, एमओए, एओए को फर्मेट चाहिँ फिक्स नै हुन्छ। एमओए र एओए चाहिँ अलि हजुरले नेपाली कागजमा प्रिन्ट गराउनु पर्ने हुन्छ र यसको हरेक पेजमा चाहिँ सबै प्रोमोटरहरूले साइन गरेको हुनुपर्दछ। डकुमेन्ट्समा एमओए र एओए चाहिँ अलि इम्पोर्टेन्ट हुन्छ। यसको बारेमा चाहिँ केही भन्नुपर्दा एमओए भनेको चाहिँ मेमोरेन्डम अफ एसोसिएसन, नेपालीमा प्रबन्ध पत्र भनिन्छ। एमओए कम्पनीको लागि एउटा कन्स्टिट्युसन हो। यसमा कम्पनीको डिटेल इन्फर्मेसनहरू हुन्छ, जस्तै कम्पनीको नाम, एड्रेस, अब्जेक्टिभ, क्यापिटलको टाइप्स अनि सेयरको टाइप्सहरू पनि यसमा उल्लेख गरिएको हुन्छ। कुनै पनि कम्पनीले एमओएमा मेन्सन गरेको भन्दा बाहेक अरू कामहरू गर्न मिल्दैन।
एमओए को कन्टेन्टहरू हजुरले स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। यसको कन्टेन्टहरू केही पनि नछुटाइकन लेख्नु पर्दछ र यसको फर्मेट पनि फिक्स नै हुन्छ। यसको फर्मेट हजुरले कम्पनी रजिस्ट्रारको वेबसाइटबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। एमओए पछि अर्को इम्पोर्टेन्ट डकुमेन्ट भनेको एओए। एओए भनेको चाहिँ आर्टिकल्स अफ एसोसिएसन, नेपालीमा नियमावली भन्ने बुझिन्छ। यसमा चाहिँ कम्पनीको जनरल प्रोसिड्युरहरूको बारेमा मेन्सन गरिएको हुन्छ। कम्पनीले आफ्नो अब्जेक्टिभहरू पुरा गर्नको लागि के कस्तो काम कारबाही गर्ने हो यसमा लेखिएको हुन्छ। डाइरेक्टरको सङ्ख्या, सेलेक्सन प्रोसेस, क्वालिफिकेसन, टेन्योर, रेम्युनरेसन अर अलाउन्सेसहरू कति दिने हो त्यस्तो कुराहरू पनि यसमा खुलाइएको हुन्छ। एनुअल जनरल मिटिङ र कुनै पनि किसिमको मिटिङहरू कसरी सञ्चालन गर्ने, उक्त मिटिङको कोरम कति हुने लगायतका कुराहरू पनि यसमा उल्लेखित हुन्छ। यसमा पनि राख्नुपर्ने कुराहरू केही नछुटाइ राख्नुपर्ने हुन्छ। फर्मेट पनि फिक्स नै हुन्छ यसको पनि, र यसको फर्मेट हजुरले अघि एमओए को भनेको जस्तै कम्पनी रजिस्ट्रारको अफिसियल वेबसाइटमा गएर डाउनलोड गर्न सक्नुहुन्छ र डिटेल इन्फर्मेसनको लागि स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। हजुरले एमओए एओए त म्यान्डेटरी भन्नुभयो है, अनि त्यसपछि कम्पनीको अब भनिदिनुहोस् न, कम्पनीको एमओए एओएहरू चाहिँ कसरी बनाउने, कुन ल्याङ्ग्वेजमा बनाउने, अनि स्टार्टअप बिजनेस गर्नेहरूलाई त आफैले बनाउन आइडिया नहुन सक्छ नि त एमओए एओएहरू। यसको कुनै फिक्स फर्मेटहरू हुन्छ कि के हुन्छ, यस पनि जानकारी गराइदिनुहोस् न हामीलाई। अब एप्लिकेसन एमओए एओए को फर्मेट चाहिँ सिआरको वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ। यो फिक्स नै गरेर राख्नु भएको हुन्छ उहाँहरूले। यो चाहिँ नेपाली भाषामै बनाउनु पर्ने हुन्छ। एमओए र एओए बनाउँदा अनिवार्य रूपमा सिआरओले दिएको फर्मेट अनुसार नै बनाउनु पर्ने हुन्छ। अघि मैले भनेको जस्तै हजुरहरूलाई एमओए र एओए अथवा कम्पनी रजिस्ट्रेसन सम्बन्धी डकुमेन्टहरू बनाउनलाई गाह्रो भएमा हामीसँग कन्सल्ट गर्दा हुन्छ। हामी यो कम्पनी रिलेटेड सबै डकुमेन्ट्सहरू बनाउनको लागि हेल्प पनि गर्छौँ। हुन्छ। अब डकुमेन्टेसनको एमओए एओए लगायत अरू कुराहरू गर्दै जाँदाखेरि अब हामी कम्पनी दर्ता गराउन लाग्ने फीहरूको बारेमा चाहिँ केही चर्चा गरौँ। कम्पनीमा रजिस्ट्रेसन फी चाहिँ क्यापिटलको बेसिसमा चार्ज हुन्छ। प्राइभेट र पब्लिक लिमिटेड कम्पनीको लागि छुट्टै रजिस्ट्रेसन फी तोकिएको हुन्छ। फिजहरूको कलेक्सनको लागि त्यही कम्पनी रजिस्ट्रारको अफिसभित्र ग्लोबल आइएमई ब्याङ्कको काउन्टर रहेको छ। नयाँ दर्ता गराउने कम्पनीको लागि चाहिँ कुनै पनि ब्याङ्क डिपोजिट भरिरहनु पर्दैन। नेम अप्रुभ भइसकेपछि कम्पनीको डिपोजिट स्लिप आफै सिस्टमबाट प्रिन्ट गरेर कम्प्युटर सहायकले नै दिनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ स्लाइडबाट प्राइभेट कम्पनीको लागि मिनिमम क्यापिटल भनेको 1 लाखको हुनुपर्छ र त्यसको लागि लाग्ने फी भनेको चाहिँ 1000 हुन्छ। त्यसै गरी 5 लाखसम्मको लागि 4500 र त्यसै बढ्दै जाँदाखेरि 10 करोडसम्मको लागि रजिस्ट्रेसन फी 43000 लाग्छ र 10 करोड पछि चाहिँ हरेक 1 लाखको लागि एउटा फिक्स रेट हुन्छ, त्यही अनुसार क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसै गरी पब्लिक कम्पनीको लागि चाहिँ मिनिमम क्यापिटल 1 करोड भई उसको रजिस्ट्रेसन फी चाहिँ 15000 लाग्छ। 1 करोडबाट 10 करोड हुँदाखेरि 40000 लाग्छ। त्यसै गरी बढ्दै गएपछि 50 करोडसम्म 1,60,000 रुपियाँ रजिस्ट्रेसन फी लाग्छ र 50,000 भन्दा माथिको लागि चाहिँ हरेक 1 लाखको लागि त्यही रेट अनुसार रजिस्ट्रेसन फी क्यालकुलेसन हुन्छ। यसमा चाहिँ अलिकति इन्टरप्ट गर्न मन लाग्यो है मलाई। अब हामीले रजिस्ट्रेसन फी पेमेन्ट गर्दा चाहिँ वान टाइम पेमेन्ट गर्नुपर्छ कि इयरली रिन्युअल चार्जहरू पनि तिर्नुपर्छ? के छ यसको प्रोभिजन पेमेन्टमा चाहिँ? फी चाहिँ वान टाइम नै हो। हामीले यो बुझाउनु पर्ने रजिस्ट्रेसन फी चाहिँ इयरली रिन्युअल भन्दा पनि कम्पनीको डकुमेन्ट जस्तै यो अडिटर अपोइन्टमेन्टदेखि लिएर यो वार्षिक विवरणहरू चाहिँ ओसिआरको वेबसाइटमा गएर सबमिट गराउनु पर्ने हुन्छ। डकुमेन्ट अदावधिक गर्ने भन्छ त्यसलाई। त्यो डकुमेन्ट चाहिँ टाइमली सबमिट गरेन भने चाहिँ जरिवानाहरू चाहिँ लाग्न सक्छ। तर प्राइभेट कम्पनी र प्राइभेट फर्म र पार्टनरसिप फर्मको लागि भने चाहिँ रिन्युअल चाहिँ गर्नुपर्ने हुन्छ। ठिक छ। त्यसो भए अर्को क्वेसन पनि छ है मसँग। सबै प्रोसेस फुलफिल हुन चाहिँ होइन हाम्रो टेन्टेटिभ कति टाइम जति लाग्छ होला? अनलाइन सबमिसन गर्न मिल्छ भने सुनेको थिएँ, अलिक छिटो होला नि है यो फिजिकल्ली जानुभन्दा? के छ यसको प्रोभिजन त्यो पनि भनिदिनुहोस् न हामीलाई एकपल्ट। एज पर एक्ट चाहिँ एप्लिकेसन बुझाएको 7 दिनभित्रमा अब हजुरलाई सर्टिफिकेट दिइसक्नुपर्ने प्रोभिजन छ। प्र्याक्टिकल अप्रोचमा जाँदाखेरि चाहिँ सिआरको सिस्टम अलिक पुरानो खालको भइकन अहिले अपग्रेडेसन स्टेजमै छ। सो कहिलेकाहीँ चाहिँ सिस्टम नै राम्रो नचल्ने हुनसक्छ। सिस्टम नचलेको दिन चाहिँ रजिस्ट्रेसनको कामहरू लगभग ठप्प नै हुन्छ। यो कुरा फ्युचरमा गएर अब सुधार हुन्छ भन्ने आश गरौँ। सबै कुरा नर्मल भएमा कम लगानीमा खुल्ने कम्पनीहरू त एकै दिनमा पनि दर्ता भइसक्छ।
अहिले सिआरको कतिपय डकुमेन्ट्स अनलाइन सबमिसनलाई पनि ओके मानेर फिजिकल्ली सबमिट गरिरहनु नपर्ने नोटिस पनि निकालेको छ। बिस्तारै यो रजिस्ट्रेसनको कामहरू चाहिँ अब डिजिटल र सहज हुँदै अब जान्छ भन्ने अब एजम्सन गरौँ न। तर अहिलेको अवस्थामा चाहिँ कम्प्लिटली अनलाइन सिस्टममा गएको चाहिँ छैन। भनेपछि हामीले फिजिकल प्रेजेन्ट चाहिँ हुनै पर्यो है। अनि सबै डकुमेन्ट बुझाएपछि फीहरू तिरेपछि मेरो कम्पनी चाहिँ दर्ता हुन्छ भनेर हामी ढुक्क भएर बस्न मिल्छ कि मिल्दैन, के छ अवस्था यसमा चाहिँ? हो, यसको लागि पनि मैले एउटा स्लाइड चाहिँ बनाएको थिएँ। सबै प्रक्रियाहरू पुऱ्याइकन पनि कम्पनी रजिस्ट्रेसन नहुन सक्ने रिजनहरू पनि छन्। तपाईँको जस्तै अब कम्पनीको नाम चाहिँ एक्जिस्टिङ कम्पनीसँग आइडेन्टिकल अर रिजेम्बलिङ टाइपको छ, त्यसले पब्लिकलाई मिसलिडिङ गर्न सक्छ भने तपाईँको कम्पनी रजिस्ट्रेसन रिफ्युजल हुन सक्छ। यदि तपाईँको कम्पनीको नाम र उद्देश्य चाहिँ प्रिभेलिङ लको अगेन्स्टमा छ अथवा पब्लिक इन्ट्रेस्ट मोरालिटी डिसेन्सीहरूको अगेन्स्टमा छ अर क्रिमिनल मोटिभलाई रिफ्लेक्ट गर्छ भने तपाईँको कम्पनी रजिस्ट्रेसन रिफ्युज हुन सक्छ। त्यसै गरी यदि तपाईँको कम्पनीको नाम चाहिँ इन्सल्भेन्ट भएको कुनै पनि कम्पनी जुन इन्सल्भेन्ट भएको 5 वर्ष बढी भएको छैन उसँग आइडेन्टिकल छ भने पनि तपाईँको रजिस्ट्रेसन क्यान्सल हुन सक्छ। र यसको साथै हजुरले फुलफिल गर्नुपर्ने रिक्वायरमेन्टहरू चाहिँ फुलफिल गर्नु भएन भने पनि यो रजिस्ट्रेसन चाहिँ क्यान्सल हुन्छ अथवा रिफ्युजल हुन सक्छ। अनि मेरो कम्पनीको नाम चाहिँ आइडेन्टिकल पनि छैन, अब लिगली भायोलेट अर मिसलिडिङ गर्ने पनि छैन, अब इन्सल्भेन्ट भएको कम्पनीसँग पनि म्याच गर्दैन र सिआरओबाट पनि नेम अप्रुभल भइसक्यो होइन। अनि त्यसपछि मैले चाहिने रिक्वायर्ड डकुमेन्टहरू पनि बुझाइसक्यो र एज पर एक्ट चाहिँ फी कति तिर्नुपर्ने हो त्यो पनि तिरिसक्यो र यति सबै कन्डिसन फुलफिल भइसक्दा पनि मेरो रजिस्ट्रेसन भएन भने चाहिँ फर्दर प्रोसिजर चाहिँ के छ यो पनि भनिदिनु न। हो, नियमअनुसार चाहिँ दर्ता हुनुपर्ने हो। तर अब यदि यति गर्दा पनि सिआरओले तपाईँको कम्पनी दर्ता गरिदिएन भने सिआरओले कुन कारणले हजुरको रजिस्ट्रेसन रिफ्युज गर्यो अथवा क्यान्सल गर्यो हजुरलाई रिटर्नमा एउटा नोटिस लेख्नु, एप्लिकेसन नोटिस दिनुपर्ने हुन्छ र हजुरले त्यस नोटिसको आधारमा अब पुरा मान्ने अथवा हजुरलाई अमान्य भयो भने चाहिँ हजुर कोर्टमा गएर केस पनि फाइल गर्न सक्नुहुन्छ। कोर्टसम्म जान मिल्ने प्रोभिजन रहेछ है। अनि नेपालमा चाहिँ धेरै जस्तो बिजनेसहरू चाहिँ दर्ता नभइकन पनि चलिरहेको हुन्छ कि यो सबै व्यवसायहरू कम्पनीमै दर्ता हुनुपर्छ कि अरू कुनै निकायहरू पनि छ दर्ता गराउनको लागि? अनि अब दर्ता नगराई व्यवसायहरू सञ्चालन गर्यो भने चाहिँ के कस्तो लिगल कन्सिक्वेन्सेसहरू चाहिँ फेस गर्नुपर्ने हुन्छ हामीले, त्यो पनि भनिदिनुहोस् न। अब धेरै जसो व्यवसायीहरू चाहिँ बिना दर्ता आफ्नो व्यापार व्यवसाय गरिरहनु भएको हुन्छ। कम्पनी दर्ता गराउन एकदमै झमेला हुने र दर्ता गराइदिनेहरूले पनि अब समयमा दर्ता नगराई अब हेभी फीहरू पनि चार्ज गर्ने प्रवृत्तिको कारणले गर्दा चाहिँ धेरै जस्तो व्यवसायीहरू चाहिँ बिना दर्ता नै आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्दै आइरहनु भएको हुन्छ। त्यसपछि चाहिँ भारी जरिवाना तथा कानुनी कारबाहीमा फस्नुहुन्छ। यो सिस्टम नबुझेको कारणले धेरै जस्तो इन्टरप्रेन्योरहरू चाहिँ मर्कामा पर्नु भएको छ र धेरै डिमोटिभेट पनि भइरहनु भएको छ। यस्तो रजिस्ट्रेसनको कुरालाई सकेसम्म सहज ढङ्गले बुझाउनको लागि नै म आजको हजुरहरूको यो सोमा उपस्थित भएको छु। अब यस्तो बुझ्दाखेरि म एउटा साधारण मसिनो व्यवसाय गर्छु के त्यसले अब दर्ता गराउन जरुरी छ भन्ने खालको क्वेसनहरू पनि आइरहेको हुन्छ। अब हजुरले व्यापार व्यवसाय गरी सानो अथवा ठुलो जस्तो भए पनि गर्नुहुन्छ भने उक्त व्यवसायलाई चाहिँ दर्ता गराउन आवश्यक हुन्छ। हजुर बरु प्राइभेट फर्म अथवा यो पार्टनरसिप फर्म भन्ने हुन्छ नै दर्ता गराएर गर्न सक्नुहुन्छ। त्यसको कस्ट पनि एकदमै मिनिमल हुन्छ। प्राइभेट फर्मलाई एकलौटी व्यवसाय पनि भनिन्छ। नर्मली लोकल लेभलमा दर्ता हुने फर्म हो यो। फन्डिङ रिक्वायरमेन्ट अनि अरू कम्पनीको फिचरहरूबाट फाइदा लिनको लागि चाहिँ कम्पनी दर्ता गराउँछन् मान्छेहरूले, नत्र भने नर्मली बिजनेसहरू चाहिँ मान्छेले प्राइभेट फर्म नै दर्ता गराएर आफ्नो व्यापार व्यवसायहरू सञ्चालन गरिरहेको हुन्छ। अब यो प्राइभेट फर्म अथवा प्रोप्राइटरसिप फर्म र पार्टनरसिप बिजनेस चाहिँ कसरी रजिस्टर गर्ने भन्ने कुरा र कता गएर गर्ने भन्ने कुरा चाहिँ हामी त्यसको बारेमा छलफल गरौँ। यिनीहरू चाहिँ एउटा सम्बन्धित निकाय हुन्छ। डिपार्टमेन्ट अफ कमर्स, डिपार्टमेन्ट अफ इन्डस्ट्री, डिपार्टमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्रिज एन्ड लोकल बडिज, यसमा गएर दर्ता गर्नुपर्ने हुन्छ। हजुरको व्यवसायको प्रवृत्ति हेरेर अब ट्रेडिङ बिजनेस छ भने हजुरले डिपार्टमेन्ट अफ कमर्समा गएर दर्ता गर्नुपर्ने हुन्छ। म्यानुफ्याक्चरिङ टाइपको साना मझौला र ठुला इन्डस्ट्री छ भने हजुरले डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा गएर दर्ता गर्नुपर्ने हुन्छ। र
एकदमै सानो र अनि त्यसपछि ह्यान्डिक्राफ्ट रिलेटेड अब एकदमै मसिनो म्यानुफ्याक्चरिङ स्मल स्केलको बिजनेस छ भने चाहिँ हजुरले डिपार्टमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्रीमा गएर दर्ता गराउन सक्नुहुन्छ। र अन्य छुटकर सानो सानो बिजनेस पसलहरू चाहिँ हजुरले लोकल बडिजमा गएर दर्ता गराउन सक्नुहुन्छ। दर्ता गराउन चाहिने डकुमेन्ट्सहरू चाहिँ हजुरहरूले स्क्रिनमा हेर्न पनि सक्नुहुन्छ। अब हामीलाई माथि पनि हेरिसक्यौँ, त्यसबाट बेसिक आइडिया पनि भइसक्यो होला के डकुमेन्ट चाहिने हो भनेर। अब यो प्रोप्राइटरसिप बिजनेस दर्ता गर्नको लागि चाहिँ अब प्रोप्राइटर अथवा ओनर चाहिँ को हुने हो, उहाँको नागरिकता, अब नाम के राख्ने हो, अनि प्रायर अप्रुभल अब कुनै अब निकायहरूबाट प्रायर अप्रुभल लिनुपर्ने छ भने प्रायर अप्रुभल, अनि इन्भाइरोमेन्टल इम्प्याक्ट एनालाइसिस भन्ने गर्नुपर्ने हुन्छ। यो चाहिँ इन्डस्ट्रीहरूको लागि हो। कुनै पनि अब इन्डस्ट्री हजुरले खोल्नुभन्दा अगाडि चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एनालाइसिस गर्नुपर्ने हुन्छ। उक्त EIA को कपी, 2टा पासपोर्ट साइज फोटो, अनि त्यसपछि एप्लिकेसन विथ इन प्रिस्क्राइब फर्मेट विथ पेमेन्ट स्लिप भन्ने हुन्छ। हजुरले 100 रुपियाँ तिर्नुपर्ने हुन्छ यो प्रोप्राइटरसिप बिजनेस दर्ता गर्नको लागि चाहिँ। अनि त्यसपछि घर भाडामा लिनु भएको छ रहेछ भने चाहिँ घर भाडा एग्रिमेन्टको कपी पनि चाहिन्छ। र त्यसै गरी प्राइभेट प्रोप्राइटरसिप फर्मको कुरा गर्दै जाँदाखेरि पार्टनरसिप फर्ममा पनि मेन चाहिने डकुमेन्टहरू त उनी नै हो। र यसमा एडिसनल चाहिने भनेको चाहिँ पार्टनरसिपलाई गाइड गर्ने मेन भनेको पार्टनरसिप चिज हुन्छ। हजुरहरूले कसरी आफ्नो क्यापिटल स्ट्रक्चर कसरी राख्नुहुन्छ र त्यसमा प्रफिट कसरी बाँड्नुहुन्छ त्यो कुरा, अनि अब्जेक्टिभ्स, अनि मेन प्लेस अफ बिजनेस, अनि फुल नेम अफ द फर्महरू चाहिँ मेन्सन गरेर हजुरले पार्टनरसिप बिजनेस पनि दर्ता गराउन सक्नुहुन्छ। अब प्रोप्राइटरसिप पार्टनरसिपको रजिस्ट्रेसन फी चाहिँ कम्पनी जस्तै क्यापिटलको बेसिसमा लाग्छ, जुन हामी स्लाइडमा पनि हेर्न सक्छौँ। र यसको दर्ता चाहिँ अब डिपार्टमेन्ट अफ कमर्समा गर्दा र डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा गर्दा अलिकति स्लाइटली रजिस्ट्रेसन फी चाहिँ फरक पर्छ। डिपार्टमेन्ट अफ कमर्समा चाहिँ नर्मल्ली 100 रुपियाँ अलिक बढी लिने गरेको छ। तपाईँको 1 लाखसम्मको क्यापिटलको लागि 1100 डिपार्टमेन्ट अफ कमर्समा, अनि 1 लाखदेखि 3 लाखसम्मको लागि 3100, त्यसै गरेर बढ्दै गएर तपाईँको 5 करोडसम्मको लागि 30,100 र 5 करोडभन्दा बढीको लागि 50,100 लाग्छ फी चाहिँ। र यसको रिन्युअल चाहिँ प्राइभेट फर्म अर्थात् प्रोप्राइटरसिप फर्मको रिन्युअल फी पनि एकदमै मिनिमल हुन्छ, जुन हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। र पार्टनरसिप फर्मको रिन्युअल फी पनि एकदमै मिनिमल नै हुन्छ। हजुरहरूले स्क्रिनमा त्यो पनि देख्न सक्नुहुन्छ। 1 लाख अथवा कम त्योभन्दा कमको लागि चाहिँ 300, 1 लाख त्योभन्दा बढी 3 लाखसम्मको पुँजी भएको प्राइभेट फर्म अथवा प्रोप्राइटरसिप फर्मको लागि 500, र त्यसरी बढ्दै जाँदाखेरि 50 लाखसम्मको लागि 1700 र 50 लाखभन्दा बढीको लागि 2300 रुपियाँ रिन्युअल फी लाग्छ। त्यसै गरी पार्टनरसिप फर्मको लागि चाहिँ रु 1 लाख क्यापिटल भएको सम्मको लागि 100 रुपियाँ, 1 लाखदेखि 3 लाखसम्मको लागि 125, त्यसै गरी बढ्दै गएर 50 लाखसम्मको लागि 250 र 50 लाखभन्दा बढी गएपछि रु 300 रुपियाँ रिन्युअल फी चार्ज लाग्छ। अब प्राइभेट र प्रोप्राइटरसिपको बारेमा हामीले अब बुझिहाल्यौँ। अब यो दर्ता कसरी गर्ने, कता गर्ने र फी कति लाग्छ, रिन्युअलको सिस्टम पनि हेरिहाल्यौँ। अब हामी नेक्स्ट स्लाइडमा मुभ अन गरौँ, जसमा चाहिँ हामी एनजिओ चाहिँ कसरी दर्ता गर्ने अथवा एनजिओ भनेको के हो र यसको अब फी कति लाग्छ र यसको कसरी अब रजिस्ट्रेसन प्रोसिजर अगाडि बुझौँ। एनजिओ भनेको चाहिँ नन प्रफिट कम्पनी हो, जुन हामीले माथि डिफाइन गरेको थियौँ। तर यसको रजिस्ट्रेसन चाहिँ जिल्ला समन्वय कार्यालयमा हुन्छ। यो सम्बन्धित वडा कार्यालयबाट सिफारिस लिएर सम्बन्धित डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटीमा दर्ताको लागि एप्लिकेसन पेश गर्नुपर्ने हुन्छ। र त्यताबाट एप्लिकेसन पेश गरिसकेपछि डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिस जिल्ला समन्वय कार्यालयबाट दर्ता नम्बर पनि दिन्छ। र सो दर्ता नम्बर लिइसकेपछि हजुरहरूले सोसियल वेलफेयर काउन्सिलमा गएर लिस्टेड हुनुपर्ने हुन्छ। र त्यसपछि सम्बन्धित वडा कार्यालय र सम्बन्धित आन्तरिक राजस्व विभागको कार्यालयमा गएर प्यानमा दर्ता गर्नुपर्ने हुन्छ। फी चाहिँ तपाईँको लगभग यो प्रोसेसमा एउटा नर्मलको लागि चाहिँ अब 6000 भनौँ होइन, किनभने अब यो वडा र डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिसको चाहिँ रेटहरू चाहिँ ठाउँअनुसार फरक हुन्छ। नर्मल्ली 2000 अथवा 1000 लिन्छ उनीहरूले, र सोसियल वेलफेयर काउन्सिलमा चाहिँ हजुरहरूले 3000 बुझाउनु पर्ने हुन्छ। यो दर्ता गर्नको लागि चाहिने डकुमेन्ट भनेको चाहिँ हामीले माथि भने जस्तै त्यो मेन डकुमेन्ट त चाहिने हाल्यो। त्यसमा मिनिमम 7 मेम्बर रिक्वायर भएको हुन्छ र उहाँहरूले गर्नुभएको माइन्युटको रिजोल्युसन अथवा त्यो पनि चाहिन्छ।
एप्लिकेसन चाहिँ प्रिस्क्राइब फर्मेटमा बुझाउनु पर्ने हुन्छ र बोर्ड मेम्बरहरूको डिटेल, फोटो, अनि त्यसपछि क्यारेक्टरिस्टिक सर्टिफिकेट फ्रम नेपाल पुलिस, एमओए, एओए अथवा यसको लागि चाहिँ विधान भन्ने हुन्छ र रेन्टल एग्रिमेन्ट अलोङ विथ 3 महिनाको चाहिँ घर भाडा एडभान्समा तिरेको त्यसको फर्म र अन्य डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ। यसरी हजुरको एनजिओ दर्ता हुन्छ। त्यसै गरी अब एनजिओमा अथवा प्राइभेट फर्म, प्रोप्राइटरसिप फर्म, अनि त्यसपछि पब्लिक लिमिटेड कम्पनी, प्राइभेट लिमिटेड कम्पनी दर्ता हजुरहरूले सम्बन्धित निकायमा गरिसक्नु भएपछि हजुरले सम्बन्धित वडा कार्यालयमा गएर दर्ता गराउनु पर्ने हुन्छ। कम्पनीको अथराइज अथवा लिगल एड्रेस कता हुन्छ हैन, हजुरको त्यही ठेगाना हुने गरेर त्यही ठेगाना सम्बन्धित वडा कार्यालयमा गएर दर्ता गराउनु पर्ने हुन्छ। दर्ता गराउनको लागि कम्पनी रहने घरको घर भाडा एग्रिमेन्ट, अनि उक्त घर धनीको लाल पूजा कपी, उक्त घरको तिरेको रसिद, ओनरको नागरिकताको सर्टिफिकेटको कपी र अन्य कागजातहरू आवश्यक पर्दछ। वडाले तपाईँको व्यवसायको प्रकार हेरिकन राजस्वहरू कलेक्ट गर्दछ र यो रेट चाहिँ वडा कार्यालय हेरिकन फरक पर्दछ र यो पर एनुअल बेसिसमा बुझाउनु पर्ने हुन्छ। अब वडामा दर्ता त गराउनु भयो कम्पनीलाई, अब अन्तिम भनेको चाहिँ हजुरको ट्याक्ससँग लगेर दर्ता गराउने हो। इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट भनिन्छ, जसको हेड अफिस चाहिँ लाजिमपाटमा रहेको छ। यो डिपार्टमेन्टले आफ्नो तथा करदाताको सहजीकरणको लागि करदातालाई 3 भागमा विभाजन गरेको छ: लार्ज, मिडियम एन्ड स्मल लेभल ट्याक्स पेयर। लार्ज लेभल ट्याक्स पेयर र मिडियम लेभल ट्याक्स पेयरको अफिस चाहिँ एउटा मात्रै छ। लार्ज लेभलको चाहिँ ललितपुरको पुल्चोकमा छ भने मिडियमको चाहिँ बर्मनमा रहेको छ र स्मल लेभल ट्याक्स पेयर चाहिँ इनल्यान्ड रेभिन्यू अफिस र ट्याक्स पेयर सर्भिस अफिस भनेर दुईटा छन्, जुन चाहिँ देशभरि नै सञ्चालित छ। हजुरको व्यवसाय सम्बन्धित वडा कार्यालयमा दर्ता भइसकेपछि नेक्स्ट स्टेप भनेको चाहिँ त्यही कम्पनीलाई ट्याक्समा रजिस्टर गराउने हो। त्यसको लागि चाहिँ हजुरले IRD.gov.np मा गएर अनलाइन एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। उक्त फर्म कम्प्लिट भइसकेपछि उक्त फर्मको प्रिन्टेड कपी र सबमिसन नम्बर नोट गरी हजुरको कम्पनीको रजिस्ट्रेसन सर्टिफिकेट, एमओए, एओए, ओनरको नागरिकताको सर्टिफिकेट र अन्य कागजात सबैको फाइल बनाई सम्बन्धित ट्याक्स अफिसमा सबमिट गराउनुपर्ने हुन्छ। तपाईलाई ट्याक्स अफिसमा रजिस्टर गर्दा प्यानमा दर्ता गराउने हो कि भ्याटमा दर्ता गराउने भनेर कन्फ्युजन पनि हुन सक्छ। यदि तपाईँ भ्याट लाग्ने वस्तुको कारोबार गर्नुहुन्छ र तपाईँको 12 महिने कारोबार रु 50 लाख भन्दा बढी खर्च भने तपाईँ भ्याटमा दर्ता हुनुपर्ने हुन्छ। त्यसै गरी सेवा र वस्तु दुवै कारोबार गर्नुहुन्छ भने चाहिँ 20 लाख मात्र कटिनी भ्याटमा दर्ता गर्नुपर्ने आवश्यक हुन्छ। र अन्य केही कम्पलसरी अब भ्याटमा दर्ता हुनुपर्ने क्लजहरू पनि छन्। त्यसमा केही कुराहरूलाई चाहिँ मैले एउटा स्लाइडको माध्यमबाट हजुरलाई केही कुराहरू यहाँ जानकार गर्न चाहे। यदि तपाईँले कुनै पनि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनबाट 10 लाख भन्दा बढीको लोन लिनु भएको छ भने, तपाईँको कम्पनीले लिनु भएको छ भने चाहिँ तपाईँले भ्याटमा दर्ता गराउनु पर्ने हुन्छ। त्यसै गरी तपाईँको स्टक अथवा टर्नओभरको चाहिँ लिमिट छ नि, जुन अघि मैले 50 लाख अथवा 20 लाख भनेको थिएँ नि, ट्याक्स अफिसरले अनुगमन गर्ने बेलामा चाहिँ त्यो कटेको देख्यो भने चाहिँ हजुरलाई तुरुन्तै भ्याटमा दर्ता गराउनको लागि सल्लाह दिनुहुन्छ उहाँहरूले। अब केही व्यापार व्यवसायहरू यस्तो पनि हुन्छन् जुन अनिवार्य रूपमा भ्याटमै दर्ता हुनुपर्ने जरुरी हुन्छ। छोटो इक्जाम्पलको लागि चाहिँ यो ब्रिक म्यानुफ्याक्चरिङ, अनि लिकर, वाइन, हेल्थ क्लब, मोटर पार्ट्स, इलेक्ट्रोनिक सफ्टवेयर, ट्रेकिङ बिजनेसहरू, अरू थुप्रै इक्जाम्पलहरू चाहिँ हजुरले स्लाइडमा हेर्न सक्नुहुन्छ। तिनीहरूको लागि चाहिँ फर्स्टमै भ्याट रजिस्टर्ड कम्पनी भनेर दर्ता गर्नुपर्ने हुन्छ। र कुनै पनि मेट्रोपोलिटन र सब मेट्रोपोलिटन एरियामा हार्डवेयर, फर्निचर, अटोमोबाइल्स, इलेक्ट्रोनिक्स, पार्किङ सर्भिस आदि जस्तो व्यापार व्यवसायहरू गर्नुहुन्छ भने त्यस्तो चाहिँ भ्याटमा अनिवार्य दर्ता गराउनु पर्ने हुन्छ। छोटकरीमा भन्दा चाहिँ तपाईँले आफ्नो व्यापार व्यवसायको प्रकार र साइज हेरेर भ्याट अथवा प्यानमा दर्ता गराउने हो। अब यो कुरा चाहिँ अब तपाईँले कम्पनी दर्ता गराउनुभन्दा अगाडि नै पक्कै पनि सोचेको हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। यो I have some question है। यदि प्राइभेट फर्ममा चाहिँ दर्ता भएको कुनै व्यवसाय चाहिँ पछि कम्पनी रजिस्ट्रेसन हुनु मिल्छ कि मिल्दैन, के छ यसको प्रोभिजन? हो, अघि मैले भनेको थिएँ प्राइभेट फर्ममा दर्ता हुने भनेको चाहिँ अब त्यो प्राइभेट लिमिटेड कम्पनीमा दर्ता भई अब फिचरहरू चाहिँ अब नचाहिने, अब सानो स्केलमै चलाउने हो भने चाहिँ प्राइभेट फर्म भएर गर्ने हो। अब
प्राइभेट लिमिटेड कम्पनी दर्ता गराउनको लागि त्यो माथिको प्रक्रियाहरू अपनाएर कुनै पनि व्यवसाय प्राइभेट फर्मलाई प्राइभेट लिमिटेड कम्पनीमा कन्भर्ट गर्न मिल्छ। त्यसको रेजिस्ट्रेसन प्रोसेस चाहिँ माथि जुन भनेको त्यही अनुसार गर्नुपर्ने हुन्छ। अनि प्यानमा दर्ता भएको व्यवसाय चाहिँ भ्याटमा कन्भर्ट हुन मिल्छ कि मिल्दैन, के छ यसमा चाहिँ? मिल्छ। अघि मैले रेजिस्ट्रेसन इन भ्याटको बारेमा पनि मैले भनेको थिएँ। त्यसमा अब तपाईँको टर्नओभर कट्यो, त्यसमा राखेको लिमिट जुन 50 लाख र 20 लाखको लिमिट कट्यो, अथवा हजुरले अब नयाँ अब अब्जेक्टिभ राखेर भ्याट अट्र्याक्टिभ आइटमहरू बिजनेस गर्नुभयो भने चाहिँ तपाईँले प्यानबाट भ्याटमा अनिवार्य रूपमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब क्वेरिजहरूले है च्याट बक्समा के आएको छ म हजुरलाई भन्छु अनि भन्नु होला नि। हस्। फर्स्टमा चाहिँ सञ्जय गौतमजीले सोध्नु भएको छ, बिजनेसको नेचर अनुसार रजिस्ट्रेसन बडी चुज गर्ने हो कि क्यापिटल अनुसार हो, क्ल्यारिफाई गरिदिनुहोस् न भनेर भन्नुभएको छ। हजुर एक्सक्युज मी, फेरि क्वेसन फेरि भन्नुहोस् त। सञ्जय गौतमजीले क्वेसन सोध्नु भएको छ, बिजनेसको नेचर अनुसार रजिस्ट्रेसन बडी चुज गर्ने कि क्यापिटल अनुसार हो, क्ल्यारिफाई गरिदिनुहोस् न भन्नुभएको छ। यो चाहिँ हजुरहरूले बिजनेसको नेचर अनुसार नै हो, हजुरले सम्बन्धित निकायहरू चुज गर्ने चाहिँ। अब क्यापिटलको लागि भन्दाखेरि चाहिँ हजुर अब सानो त्यो हजुरले बिजनेसको नेचर चुज गरिसक्नु भएपछि सानो स्केलमा गर्ने कि ठुलो स्केलमा गर्ने भन्ने हुन्छ। ठुलो स्केलमा गर्नको लागि हजुरले त्यही कम्पनी दर्ता गराउनु पर्ने, यताउता गर्नुपर्ने हुन्छ। तर बिजनेसको नेचर अनुसार गर्नको लागि चाहिँ सम्बन्धित बडीमा गएर दर्ता गराउनु पर्ने हो, क्यापिटल अनुसार चाहिँ होइन। अनि रोनन सुमिन टी मगरले चाहिँ सोध्नु भएको छ, फरेन इन्भेस्टरले डाइरेक्टली इन्भेस्ट गर्न पाउँछ कि पाउँदैन भनेर क्ल्यारिफाई गरिदिनु होला निरजजी भनेर। अब यो कम्पनी रेजिस्ट्रेसनको बारेमा भन्नुपर्दा चाहिँ यसमा फरेन कम्पनीहरूको बारेमा पनि अब अलिकति भनिराखौँ। एफडिआईको थ्रुबाट मात्रै इन्भेस्टमेन्ट गर्न पाउँछ उहाँहरूले चाहिँ। डाइरेक्टली इन्भेस्टमेन्ट हामीले नेपालीहरूले गरेको जस्तै गर्न मिल्दैन। कम्पनीको उहाँहरूले कम्पनीको ब्रान्च पनि खोल्न सक्नुहुन्छ नेपालमा, तर त्यसको प्रक्रियाहरू छुट्टै छ। अनि यशस्वी केसीजीले सोध्नु भएको छ, ब्रान्डको रजिस्ट्रेसन अन्डर विच कम्पनी गर्नुपर्छ भनेर। ब्रान्ड चाहिँ तपाईँको कम्पनी रजिस्टर कार्यालयमा हुँदैन, ब्रान्डको लागि छुट्टै एक्ट छ, त्यसमा गएर हजुरले आफ्नो ब्रान्ड अथवा ट्रेडमार्क छ भने त्यसमा गएर दर्ता गराउने हो। कुनै पनि कम्पनीले त्यो ब्रान्ड र ट्रेडमार्कलाई चाहिँ त्यही सम्बन्धित त्यो एक्ट छ, त्यो एक्टमा त्यो संस्थामा गएर अनि हजुरले दर्ता गराउन सक्नुहुन्छ। अनि समीर महर्जनजीले सोध्नु भएको छ, प्लिज क्ल्यारिफाई गरिदिन रिन्युअल अफ प्राइभेट कम्पनीको भनेर भन्नुभएको छ। प्राइभेट कम्पनी प्राइभेट लिमिटेड कम्पनीको चाहिँ अब मैले अघि भनेको थिएँ रिन्युअल चाहिँ हुँदैन उसको। अब हरेक वर्ष अब कम्पनीमा तपाईँले अब्जेक्टिभ अथवा कम्पनीको एमओए एओएमा केही परिवर्तनहरू गर्नु भएको छ अथवा हरेक वर्ष हजुरले वार्षिक विवरणहरू तयार पार्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ हजुरले आफ्नो लगइन आइडीबाट कम्पनी रजिस्टरको वेबसाइटमा गएर त्यो सबै डकुमेन्टहरू अपडेट गराइदिनु पर्ने हुन्छ। त्यो नै हो रिन्युअल भनेको। त्यस्तो रिन्युअल प्राइभेट लिमिटेड कम्पनीलाई चाहिँ त्यो रिन्युअल चार्ज लाग्ने यताउता भन्ने हुँदैन, अपडेट चाहिँ गराउनु पर्छ हामीले। अनि प्रशान्त जैनजीले क्वेसन सोध्नु भएको छ, इम्पोर्ट एन्ड एक्सपोर्ट एन्ड एक्जिम कोडको लागि भनेर। के हो यो आदिको? चाहिँ हजुरले वाणिज्य विभागमा पनि दर्ता गराउन सक्नुहुन्छ अथवा प्राइभेट लिमिटेड कम्पनी भएर पनि दर्ता गराउन सक्नुहुन्छ। र एकचोटि हजुरले रजिस्ट्रेसनमा यता दर्ता गराउनु भइसकेपछि इम्पोर्ट र एक्सपोर्टको लागि चाहिँ हजुरले त्यसको अथोरिटी भनेको यता यो भन्सार विभागमा गएर एक्जिम कोडको लागि अप्लाई गर्नुपर्ने हुन्छ। अनि त्यो अप्लाई गरिसकेपछि हजुरले इम्पोर्ट एक्सपोर्टको कारोबार अगाडि बढाउन सक्नुहुन्छ। अनि उज्जवल गजुरेलजीले सोध्नु भएको छ, मेरो एउटा चलिरहेको कम्पनी लिक्विडेट गर्नु पर्यो कसरी गर्ने होला? चलिरहेको कम्पनीलाई लिक्विडेट गर्नको लागि हजुरले अब कुन डेटमा राखेर हजुरले कम्पनी क्लोज गर्नुपर्ने हो होइन। अब त्यसको त्यो लायबिलिटीहरू कति छ, अब त्यो लायबिलिटीहरू सबै पेमेन्ट भइसकेपछि एउटा डेट कट अफ डेटमा क्लोज गर्ने डेट फिक्स गरेर र त्यस अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयमा एप्लिकेसन बुझाएर र त्यसको साथै हजुरले यो सम्बन्धित वडा कार्यालय र आयकर विभागमा गएर हजुरहरूले बन्द गर्न सक्नुहुन्छ।
अनि साधन सोजुजीले चाहिँ सोध्नु भएको छ, सर हजुरको कन्सल्टेन्सीबाट अरू के काम हुन्छ त? हाम्रो कन्सल्टेन्सी कामको बारेमा चाहिँ म डिटेली अहिले पछि भन्छु। अहिले नेक्स्ट क्वेसनहरू के छ हाम्रो भ्युअरहरूको त्यही नै फोकस गरौँ। अनि अब निश्चल कुँवरजीले सोध्नु भएको छ, फरेन इन्भेस्टरले नेपालमा कस्तो कस्तो कम्पनी खोल्न मिल्छ? फरेन इन्भेस्टरले नेपालमा कम्पनी खोल्न भन्दा पनि इन्भेस्टमेन्ट गर्नको लागि के कस्तो खालको इन्भेस्टमेन्ट गर्नुपर्छ भने चाहिँ फरेन टेक्नोलोजी ट्रान्सफर एक्टमा उल्लेख गरिएको छ। त्यसमा चाहिँ अब हजुरहरूको नर्मली बेसिक भन्नु पर्दाखेरि चाहिँ नेपालमै रहेको इन्डस्ट्रीहरूलाई चाहिँ मर्का पर्ने हिसाबको इन्डस्ट्रीहरू कम्पनीहरू चाहिँ खोल्न पाउनुहुन्न। र त्यसबाहेक अब यो व्यापार व्यवसाय पर्यटनलाई प्रवर्धन गर्ने हिसाबको कम्पनीहरू चाहिँ जसले अब देशको इकोनोमीलाई राम्रो बनाउँछ त्यस्तो खालको कम्पनीहरू चाहिँ खोल्न सक्नुहुन्छ। र त्यसको डिटेल लिस्ट चाहिँ म हजुरलाई पर्सनल मेसेजमै सेयर गरिदिन्छु नि। अनि अविरल खड्काजीले सोध्नु भएको छ, मेरो एउटा कम्पनी 2068 देखि रजिस्टर भएको, केही पनि अपडेट र विवरण बुझाएको छैन, मैले के गर्नु पर्ला सर भनेर सोध्नु भएको छ। पुरानो कम्पनीहरू अब जस्तै अब यसरी अपडेट त गराउनु पर्ने हो, किनभने वर्षैपछि हजुरको अडिट हुन्छ। अडिट गरेपछि अडिटरलाई कसरी अपोइन्टमेन्ट गर्नुभयो, जनरल मिटिङहरू हुन्छ, जनरल मिटिङ कसरी कन्भेन गर्नुभयो, एनुअल जनरल मिटिङ के गर्नुभयो भन्ने कुरा चाहिँ मैले अघि भनेको जस्तै गरेर हरेक वर्ष नै अपडेट गराउनु पर्ने हुन्छ। अब यो गराउनु भएको छैन रहेछ भने चाहिँ हजुरलाई अब कम्पनीमा अब सबै डकुमेन्ट अदावधि नगरेको बापत हजुरलाई कम्पनी ऐन अनुसार हजुरलाई अब जरिवानाहरू लाग्न सक्ने हुन्छ। जरिवानाको डिटेलको लागि चाहिँ म हजुरलाई अब कसरी के गर्ने हो अब पर्सनली मेसेज गरेर बुझाउँछु। क्वेसनहरू त अब यति नै हो। अब है कसैलाई केही कन्फ्युजन छ भने अरू फर्दर केही क्वेरिजहरू छ भने चाहिँ राख्न सक्नुहुन्छ है। एउटा क्वेसन आएको छ शिवा गुरुङजीबाट, प्यानमा रजिस्टर भएको कम्पनीले भ्याट क्लेम गर्न पाउँदैन होइन सर? हो, प्यानमा दर्ता भएपछि भ्याट क्लेम गर्न केही पनि पाउँदैन। प्यानमा दर्ता भएको कम्पनीले अब भ्याट रिटर्न भर्ने कुरै आउँदैन। अब मेन क्लेम गर्ने भनेकै भ्याट रिटर्नको थ्रुबाट हो। प्यान रजिस्टर कम्पनीले चाहिँ अब भ्याटको रिटर्न केही नभर्ने भएकोले त्यो भ्याटको अमाउन्टहरू केही क्लेम गर्न पाउनुहुन्न, उहाँको त्यो खर्च नै हुन्छ। अब क्वेसनहरू त लगभग यति नै हो। अरू केही छ भने प्लिज डोन्ट हेजिटेट टु ड्रप है। फाइनको डिटेल्स एउटा क्वेसन सोध्नु भएको छ समीर महर्जनजीले। फाइनको डिटेल्स मैले पनि पर्सनल मेसेजमा पठाइदिनु होला है सर रे? हुन्छ, हजुरलाई अब हजुरको के कस्तो प्रब्लम छ हजुरले मलाई ठ्याक्क पठाइदिनु, मेल अथवा मेसेज गर्नुभयो भने कति फाइन लाग्छ र कता जानुपर्ने हो हजुरको सबै क्वेरीहरू म एकदम पर्सनली नै हजुरको सल्भ गर्नलाई अगाडि बढ्छु। अनि यसपछि हेजिटेट नगरी सबैजनालाई त्यस्तो केही प्रब्लम छ भने मेसेज गर्दाखेरि हुन्छ, म सबै डिटेलहरू भनिदिन्छु। अनि यसपछि केसीजीले सोध्नु भएको छ ब्रान्डको लागि इफ पोसिबल त्यो पनि मेन्सन गरिदिनुस् न अरे। ब्रान्डको लागि चाहिँ अब मैले नेक्स्ट सेसनको लागि राखेको थिएँ यो ब्रान्डको डिटेलको बारेमा। हजुरलाई अब जस्तै कम्पनी जस्तै लोगो ब्रान्डहरू हजुरलाई केही अब त्यो ट्रेडमार्क गराउनु पर्ने छ भने चाहिँ त्यस्तो केही गाह्रो छैन। हजुरको यो कम्पनी एक्चुअली सबै दर्ता भएर आयकरमा पनि दर्ता भइसकेपछि हजुरले एउटा एप्लिकेसन लेखेर त्यहाँ एउटा प्रिस्क्राइब फी हुन्छ, कति तिर्नुपर्ने भयो त्यो तिरेर हजुरले ब्रान्डमा दर्ता गराउनु पर्ने हुन्छ। तर त्यो ब्रान्डमा दर्ता गराउँदाखेरि पनि अघि मैले कम्पनीको भने जस्तै अरूहरूसँग रिजेम्बल नहुने, आइडेन्टिकल टाइपको नहुने टाइपको हजुरको ब्रान्डको लोगो अथवा त्यो ट्रेडमार्क हुनुपर्ने हुन्छ। त्यस अनुसार हजुरले दर्ता गराउन सक्नुहुन्छ, त्यस्तो गाह्रो छैन। अहिले त बन्दै होला त्यो सर्भिस, अहिले लकडाउन भएको भएर। अनि रोनन सुमिन तामा टिम अगरले सोध्नु भएको छ हाम्रो भ्युअर्सलाई कस्तो कम्पनी भ्याट र कस्तो कम्पनी प्यानमा रजिस्टर गर्नुपर्छ भनेर क्ल्यारिफाई गरिदिनुहोस् न भनेर।
अब भ्याट र प्यानको लागि चाहिँ अब कस्तो कस्तो खोल्ने हो कम्पनी भने चाहिँ कम्पनीको अब अब्जेक्टिभ के छ, उसले कस्तो कस्तो किसिमको कारोबार गर्छ भन्ने कुरामा हो। अब जस्तै अब यो अघि मैले भने जस्तै मैले छुट्याइदिएको थिएँ नि, त्यहाँनिर कुनै मेट्रोपोलिटन सिटीमा अथवा सब मेट्रोपोलिटन सिटीमा यो हार्डवेयर सम्बन्धी यताउता कामहरू गर्नुभएको छ भने भ्याट दर्ता अनिवार्य रूपमा गराउनुपर्छ। हजुरले दर्ता गराउन जानुहुँदाखेरि पनि ट्याक्स अफिसबाट त्यो उहाँहरूले रेगुलरली मतलब कम्पलसरी नै भ्याटमा दर्ता गराइदिनुहुन्छ। र सामान्य व्यापार बिजनेस गर्नुहुन्छ, सानो लेभलमा गर्नुहुन्छ भने चाहिँ अनि प्यानमै दर्ता गराएर कारोबार गर्न सक्नुहुन्छ। भ्याट अट्र्याक्टिभ आइटम छ रहेछ भने चाहिँ अब भ्याट अट्र्याक्टिभ, भ्याट नट अट्र्याक्टिभ भन्ने कुरा चाहिँ मैले डिटेलमा चाहिँ अर्को सेसनहरूमा भन्छु। अलि लामै हुन्छ त्यसको बारेमा भन्न जाँदाखेरि चाहिँ, किनभने चाहिँ छुट्याइदिएको त्यो सामानको लिस्टहरू इच एन्ड एभ्री आइटमको लिस्टहरू छुट्याइदिएको छ कि कुन कुनलाई भ्याट अट्र्याक्टिभ हो, कुन कुन नट अट्र्याक्टिभ हो। र भ्याटको रेट चाहिँ 13% हुन्छ, अर्को रेट भनेको 0% पनि हुन्छ। कुनमा 0% लाग्छ, कुनमा 13% लाग्छ, सब डिटेली सामानहरू वाइज छुट्याइदिएको हुनाले त्यो अलिक लिस्ट लामो हुने भएको हुनाले त्यो चाहिँ अब केस टु केस बेसिसमा अब लाग्छ कि लाग्दैन भनेर भन्दा चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो मलाई। शिवा गुरुङजीले पनि सोध्नु भएको छ है, भ्याट र प्यान रजिस्टरमा कन्फ्युज भयो भनेर, अलि डिटेलमा बुझाइदिनु भनेर। हजुर, भ्याटमा अब भ्याटमै दर्ता हुनुपर्छ भन्ने पनि छैन कुनै पनि सामान्य व्यवसाय होइन। अब हजुरले अब जस्तै लिकर वाइनहरू यस्तो टाइपको बिजनेस गर्नुहुन्छ जसमा अब भ्याट दर्ता हुनै पर्ने जरुरी खालको कम्पनीमा दर्ता गराउनु पर्छ भने चाहिँ गर्नुपर्ने हुन्छ। अब हजुरको कस्तो कन्फ्युजन भन्दा पनि अब हजुरले कस्तो खालको व्यापार व्यवसाय गर्नुहुन्छ त्यसमा भर पर्छ, भ्याटमा जाने हो कि नजाने हो भन्ने कुरा चाहिँ। त्यो चाहिँ सब्जेक्टिभ नै हुन्छ यो भ्याटको कुरा चाहिँ। उहाँले चाहिँ थ्रेसहोल्ड लिमिटको बारेमा नि सोध्नु भएको कि जस्तो लाग्यो मलाई चाहिँ। थ्रेसहोल्ड लिमिट, थ्रेसहोल्ड चाहिँ मैले अघि भनेको थिएँ, थ्रेसहोल्ड चाहिँ तपाईँको त्यही हो, बिक्री वितरणको लागि 50 लाख हो। 12 महिनामा नेक्स्ट 12 मन्थ पिरियड अथवा पास्ट 12 मन्थ पिरियडमा तपाईँको 50 लाख भन्दा बढी भ्याट अट्र्याक्टिभ आइटममा कट्यो भने, र सामान र तपाईँको सर्भिसमा पनि भ्याट लाग्छ, सर्भिसमा र सामानको दुइटै कारोबार गर्नुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ 20 लाखको लिमिट छ। अनि छेत्री सङ्गीतजीले पनि सोध्नु भएको छ, फरेन कम्पनीको नाम युज गर्न नेपालमा केही क्राइटेरिया छ कि छैन होला भनेर। अब नाम त हजुरले अब कम्पनी कार्यालयको अफिसमा गएर कुनै पनि नाम अप्रुभ भयो र नेपालमा त्यस्तो खालको कम्पनीहरू कुनै छैन भने चाहिँ तपाईँको दर्ता हुन्छ। अब फरेनबाटै आउनुहुन्छ, फ्रेन्चाइज लिनुहुन्छ अथवा फरेनको ब्रान्च अफिस नै खोल्नुहुन्छ भने चाहिँ त्यही अनुसारको प्रक्रियामा फरेन्स ब्रान्च अफिस अथवा फरेन्सको यो पी भन्ने अथवा यतापट्टि यो सब्सिडारी कम्पनी के हुन्छ त्यो अनुसारले अब अगाडि बढ्नुपर्ने हुन्छ। नाम मात्रै लिनको लागि चाहिँ त्यस्तो प्रब्लम हुँदैन, नेपालमा त्यस्तो खालको कम्पनीहरू छैन, नाम नजुधे नेपालमा दर्ता गराउन सकिन्छ। अविरल खड्काजीले सोध्नु भएको छ, म दाङमा बस्छु, कम्पनी रजिस्टर गर्न केटिएम नै आउनुपर्ने हो र भनेर। लोकल अथोरिटीबाट पनि कम्पनी दर्ता हुन्छ, डिपार्टमेन्ट अफ इन्डस्ट्री, डिपार्टमेन्ट अफ तपाईँको यो कमर्सहरू हरेक जिल्लामा पनि हुन्छ, जिल्लामा पनि यसको कार्यालयहरू हुन्छ। नगरपालिका महानगरपालिकाको कार्यालयहरूमा अनि यो कम्पनी कार्यालयहरूमा नि तपाईँले दर्ता गराउन सक्नुहुन्छ। साथै इन्कम ट्याक्सको अफिसहरू पनि हरेक यो जिल्लामा पनि रहेको हुन्छ, त्यो अनुसार हजुरले दर्ता गराउन सक्नुहुन्छ। त्यस्तो प्रब्लम काठमाडौँ नै आउनुपर्छ भन्ने पनि छैन। क्वेसनहरू त यति नै हो अहिलेसम्मलाई। अब के इन्ड गर्ने हो र? टाइम पनि हुन लागेछ। हुन्छ, यो गर्दा हुन्छ। हजुरको कम्पनीको बारेमा केही भनिदिनुहोस् न त, हामीलाई सोधिरहनु भएको थियो साधन सोजुजी एकदम। वी आर ग्रुप अफ प्रोफेसनल है, चार्टर्ड अकाउन्टेन्सी फिल्डमा चाहिँ अब लागि परेको अब त्यस्तै 8-10 वर्ष भइसक्यो है। अहिले हामीले यो बिजनेससँग रिलेटेड भएर कन्सल्टेन्सी एन्ड एडभाइजरी सर्भिसेस कम्पनी पनि खोलेको छौँ। हजुरहरूको बिजनेस रजिस्ट्रेसनदेखि लिएर कम्पनी खारेजीसम्मको सेवाहरू हामी प्रदान गर्न सक्छौँ। कुनै पनि कम्पनी चाहे त्यो नेपाली होस् अथवा विदेशी होस्, यसको दर्ता र ट्याक्स रजिस्ट्रेसन, पर्सनल होस् या बिजनेस, अकाउन्टिङदेखि लिएर इन्टरनल कन्ट्रोल सिस्टमसम्म, डिजिटल मार्केटिङ सपोर्ट, फाइनेन्सियल प्रोजेक्सन, इन्भेस्टमेन्ट डिसिजनसम्मको सेवाहरू दिन सक्छौँ। साथै हाम्रो टिममा चाहिँ एउटा सिनियर एडभोकेट हुनुहुन्छ। फर एभ्री काइन्ड अफ लिगल सर्भिसेस यु क्यान अल्सो रिमेम्बर अस। हामीलाई हाम्रो इन्स्टाग्राम, फेसबुक, ट्विटर, लिङ्कडिन पेजमा फलो गर्न सक्नुहुन्छ हजुरहरूले, र तपाईँहरू हाम्रो वेबसाइटमा पनि चेक गर्न सक्नुहुन्छ हाम्रो फर मोर इन्क्वायरिज अबाउट अस एन्ड आवर सर्भिसेस।
अब कम्पनी दर्ता गराउनको लागि आवश्यक डकुमेन्टहरूको फर्मेट पनि अहिले हामीले हाम्रो वेबसाइट www.equivis.com.np मा पनि राखेको छौँ र यो अन्य जानकारीहरूको लागि मलाई डाइरेक्टली कल गरेर अरू इमेल गरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी म्यानेजमेन्ट फिल्डकै स्टुडेन्ट भइकन चार्टर्ड अकाउन्टेन्सीतिर पनि अब करियर अगाडि बढाउँदै लागेको हुनाले वी आर बिग फ्यान अफ बिजनेस स्टार्टअप्स एन्ड इन्टरप्रिनर्स। आफ्नो साथीभाइहरूले पनि केही इन्टरप्रिनर भएर केही गरेको देख्दा पनि राम्रो लाग्छ र जो कोही पनि अब इन्टरप्रिनर अब नयाँ खालको अब बिजनेस कन्सेप्ट लिएर अघि बढ्दै हुनुहुन्छ वा पढ्न खोज्नु भइरहेको हुन्छ उहाँहरूलाई त झन् आफ्नै मान्छे जस्तो लाग्छ। सो फर एनी क्वेरिज रिगार्डिङ टु अल बिजनेस यु क्यान कन्ट्याक्ट मी। इफ यु निड एनिथिङ रिगार्डिङ योर बिजनेस देन आई एम योर म्यान। थ्याङ्क यू। सुन्नुहोस् न, अरू क्वेसनहरू पनि आएको छ, एक दुईवटा लिउँ है। हुन्छ, टाइम छ हामीसँग, अब लिँदा हुन्छ। उहाँले अविरल खड्काजीले अघि सोध्नु भएको थियो नि केटिएममै आउनु पर्ने हो, उहाँलाई चाहिँ लोकल बडिजमा होइन प्राइभेट लिमिटेडमै दर्ता गराउनु परेको अरे, त्यसको लागि चाहिँ केटिएममै आउनु पर्छ कि पर्दैन भनेर सोध्नु भएको छ। हो, त्यसको लागि चाहिँ अब प्राली दर्ता गर्नको लागि चाहिँ अब काठमाडौँमै अब गर्नुपर्ने हुन्छ। यो प्राली पब्लिक लिमिटेड कम्पनी दर्ता गराउनको लागि चाहिँ। अनि एकजना फ्राइडे मुन भन्ने आइडीबाट सोध्नु भएको छ, होममेड आइटमको लागि कम्पनी दर्ता कुन प्रोसेसमा गर्नुपर्छ भनेर। उहाँको चाहिँ सायद होममेड फुडहरू छ क्या अरे, होममेड आइटमको लागि। होममेड आइटम भनेको अब घरमा घरेलु व्यवसायमा गएर दर्ता गराउँदा ठिक हुन्छ। जस्तो कम्पनीले सानो तथा यो घरेलु यो हुन्छ नि त्यसमा गएर दर्ता गराउनु पर्ने हुन्छ। हेर जस्तो आजकल यो अनलाइनमा यो होममेड डिआइवाई गरेर सामानहरू बनाएर यो ब्यागहरू यताउता गर्नेहरू पनि दर्ता नभइकन अब आफ्नै लेभलले अब ट्रेडिङ गरेर अब इन्स्टाग्राम फेसबुकबाट आइडी बनाएर गरिरहनु भएको धेरै जस्तो देखेको छु मैले। उहाँहरूले चाहिँ अब दर्ता गराउने प्रोसेस जानकार नभएर हो कि अब दर्ता जस नगराइकन गरिरहँदाखेरि अब मैले एक दुईजना मेरो आफ्नै साथीहरू पनि अब अनुगमनमा परेर कारबाहीमा पनि पर्नु भएको, 50,000 रुपियाँ फाइन लाउँछ क्यारे अहिले यो अनुगमनमा परेर। त्यही भएर यस्तोहरूलाई अब सम्बन्धित कुराहरू बुझेर जस दर्ता चाहिँ हजुरले कुनै किसिमको ट्रेडिङ एक्टिभिटिज गर्नुहुन्छ भने चाहिँ हजुरले व्यापार बिजनेस चाहिँ दर्ता गराउनै पर्ने हुन्छ। त्यो सानो लेभलमा गर्दा पनि हुन्छ, त्यो तपाईँको चोइस हो। ठुलो प्राली नै दर्ता गरेर पब्लिक लिमिटेड पनि गराउन सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको चोइसमा भर पर्छ। तर सानै भए पनि तपाईँले दर्ता चाहिँ गराउनु पर्ने हुन्छ। अनि शिव गुरुङजीले सोध्नु भएको छ फेरि, मैले 20-25 लाखको इन्भेस्टमेन्टमा सानो डिपार्टमेन्ट स्टोर र मार्ट खोल्न खोज्दैछु, यसको सेयर क्यापिटल कति राख्दा ठिक होला भन्नुभएको छ। हजुरले त्यसको सेयर क्यापिटल कति राख्ने भन्दाखेरि हजुरले त्यसमा अब एसेट्स कतिको इन्भेस्टमेन्ट गर्नु सक्नुहुन्छ, कतिको गर्नुहुन्छ त्यतिकै सेयर क्यापिटल राख्ने हो। अब यो पुँजी चाहिँ अब तपाईँसँग जति छ, जति लगानी गर्न हजुरसँग जति क्यास छ त्यति नै राख्दा ठिक हुन्छ। किनभने डिपार्टमेन्टल स्टोर भनेपछि अब एसेट्स अब बिल्डिङको इम्प्रुभमेन्ट अनि त्यसपछि अब यो सेटअपहरू एक्सटेरियर इन्टेरियरदेखि लिएर अनि त्यसपछि फ्रिजहरू यो जेनेरेटरहरू सबैमा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यो एउटा क्यालकुलेसन गरेर कति जति कस्ट आउँछ, फिक्स एसेट्समा कति इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यो हिसाबले अब जति इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यति नै राख्दा ठिक हुन्छ। तपाईँको राजस्व पनि तपाईँको राजस्वभन्दा पनि यो कम्पनी दर्तामा तिर्नुपर्ने फी पनि त्यस्तो खासै धेरै फरक छैन। 25 लाखसम्मको लागि जम्मा 95 हो कि कति छ त्यस्तै छ। हुन्छ, अब आजको लागि यति नै गरौँ क्या अरे। अब यति छोटो समयमा पनि कम्पनी रजिस्ट्रेसनको बारेमा यति धेरै कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद छ हजुरलाई। अब अफ गर्नु होला है, क्वेसन पनि 54 मिनट्स भएछ। सो हियर आजको टपिकको कन्टेन्ट चाहिँ यहीँ सकिएको छ। आई होप यु अल ह्याड ग्रेट टाइम लिसनिङ टु अस। थ्याङ्क यू फर अल आवर लिसनर्स with the promise that Talk Series will back with its next session in near future. Let us end the session for today. Thank you. Stay safe, stay happy, and have a good day. Bye bye.